हेलो गाइज वेलकम अन द स्क्रीन सो र म तपाईँकै साथी ओम प्रवेश यादव। साथीहरू आज कुरा गर्नेछु म नेपाली फिल्मको एकदम चर्चित डाइरेक्टर सन्तोष सेनको आउने फिल्म बलिदानको बारेमा। सबैहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् स्क्रिन सो र तपाईँले यस्ता फिल्मी नेपाली हिन्दी अपडेटको लागि हामीसँग जुड्न सक्नुहुन्छ र बेल घन्टीलाई पनि दबाउन नबिर्सनु। साथीहरू आज कुरा गर्न छौँ हामी यो बलिदान फिल्मको बारेमा र यो बलिदान फिल्म आसुसेन फिल्म्स प्रोडक्सनको बाइनरबाट यो फिल्म बन्दैछ र यसलाई फेरि डाइरेक्ट गरिरहेका छन् सन्तोष सेन। तपाईँहरूलाई थाहा छ सन्तोष सेनको योभन्दा अगाडिको फिल्म प्रेम गीत थ्रीले मार्केटमा कस्तो प्रभाव पारेको थियो। यो फिल्म एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई एकदम ठुलो स्तरमा विकास र नेपाली जगतमा हुने नेपालको भ्यूलाई पनि यसले के गरेको थियो त बाहिरी वर्ल्ड वाइडले एउटा राम्रो पहिचान बनाएको थियो। धेरै जस्तो प्रड्युसर डाइरेक्टरहरूलाई नेपालमा हुने लोकेसनको बारेमा पनि यसले धेरै पहिचान गराएको थियो र यसले उहाँको जुन प्रेम गीत थ्री थियो त्यो धेरै राम्रो व्यापार पनि गर्यो र उहाँको कन्टेन्टले पनि धेरै जनतालाई आकर्षण फिल्मी इन्डस्ट्रीतिर पनि गर्यो र नेपालले फिल्मी मेकरलाई पनि एउटा राम्रो पोजिटिभ इनर्जी दियो कि नेपालले पनि नेपाली फिल्म निर्माताहरू पनि राम्रो फिल्म बनाउँदो रहेछन् भने वर्ल्ड वाइड यसले एउटा पहिचान बनाएको थियो। त्यस्तै अहिलेको उहाँको जुन बलिदान फिल्म छ यो पनि अब नेपाली फिल्मलाई एउटा नेपालमा मात्र नचलाउने भारतीय जनताहरू समक्ष पनि यसले मन पराउने गरी फिल्म बनाइरहेका छन् र यो बलिदान फिल्मको कुरा गर्दाखेरि यो बलिदान एउटा मधेसको जुन आन्दोलन थियो मधेसमा जुन आन्दोलन भयो त्यसबाट पहाडी मधेसी जनताबीच के कति क्षति भयो कुन जनताले कसरी अब क्षति बेहोरे बलिदान दिए ती कुरालाई कहानीमा उहाँले जोडेका छन्। यसमा राजनीतिकका कुराहरू राखेका छैनन् तर राजनीतिक त भइरहन्छ तर राजनीतिक कुरालाई नसमेटेर एउटा आम जनताले त्यो बलिदान के दिए त्यसले एउटा सिनेमेटिक गरेर उहाँले यो फिल्ममा देखाउन खोजेका छन्। उहाँको अनुसार यो फिल्म राजनीतिकमा कुनै किसिमको हस्तक्षेप गर्दैन तर आम जनतालाई एउटा फिल्म मेकरले कसरी फिल्म बनाउँछ र त्यो राजनीतिक कुरालाई नहेराएर एउटा फिल्म आएका छन् जुन हामी हेरेपछि एकदमै साउथको एक्सनहरू पनि यसमा आउँछ यसमा ड्रामा पनि हुन्छ र यसमा लभ स्टोरी पनि हुन्छ त्यो कुरा उहाँले जानकारी गर्नुभएको छ। साथीहरू यो भिडियो कस्तो लाग्यो यस्ता अपडेटेड भिडियोको लागि हाम्रो च्यानललाई स्क्रिन सोलाई सब्सक्राइब गर्नुहोस् र बेल घन्टीलाई दबाउनुहोस् ताकि नयाँ नयाँ अपडेट तपाईँसँग